नमस्कार सम्पूर्णमा म सफलता खड्का। म यही रिलायन्स इन्टरनेसनल एकाडेमीको कक्षा 11मा अध्ययनरत विद्यार्थी हुँ। हाम्रो कलेजले हरेक वर्ष राष्ट्रव्यापी निबन्ध प्रतियोगिताको आयोजना गर्छ। म पनि त्यही प्रतियोगिता अनुसार नै सफल भएर आज यस कलेजमा पढ्ने अवसर पाएकी हुँ। हाम्रो कलेजमा इसिए सिसिएका थुप्रै गतिविधिहरू हुने गर्दछन्। हाम्रो कलेजमा धेरै क्लबहरू छन् अनि त्यस साथसाथै हाम्रो कलेजमा सब्जेक्ट वाइज क्विज कम्पिटिसनहरू, स्पिच, डिबेट, पोएम, स्टोरी लगायतका थुप्रै कम्पिटिसनहरू हुने गर्छन्, जसले गर्दा हाम्रो विद्यार्थीहरूको व्यक्तित्व विकास पनि हुने गर्छ। साथसाथै हाम्रो कलेजमा स्पोर्ट्स टुर्नामेन्टहरू पनि हुने गर्छ। हाम्रो कलेजबाट केही विद्यार्थीहरू थाई एमयुएनमा गएर विश्व स्तरमै आफ्नो र आफ्नो कलेजको नाम चिनाउन समेत सफल भएका छन्। त्यही भएर यदि हजुरहरू पनि पढाइसँगै इसिए सिसिएमा भाग लिँदै आफ्नो व्यक्तित्व विकास गर्न चाहनुहुन्छ भने रिलायन्स इन्टरनेसनल एकाडेमी हजुरहरूको सही गन्तव्य हो। धन्यवाद।